वर्षौंदेखि वञ्चितीकरणमा परेका जाति वर्ग समुदायहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट राजनैतिक मूलधारमा सहभागी हुन नपाउने भएपछि समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको थियो अहिले यो प्रणाली नेतृत्वका आशेपासे र पैसावालहरूका लागि संसद पस्ने जस्केलो बनेको छ जनताप्रति उत्तरदायी हुनुपर्ने र जनताका घरमा पुग्नुपर्ने भावी माननीयहरू अहिले दलका प्रभावशाली नेताको निवासमा घर दैलो गरिरहेका छन् उनीहरूको दौडधुपले यसपटक पनि टिकटका वास्तविक हकदार र पार्टीमा योगदान गरेकाहरू फेरि पनि वञ्चित हुने संकेत गर्दछ नेताका घरमा कार्यकर्ताको लामले के पनि पुष्टि गर्दछ भने कार्यकर्तामा काम गरेर टिकट पाइँदैन र नेतामा आफू नजिक नहुनेलाई टिकट दिइन्न भन्ने मान्यता दरसँग गढेको छ यही विकृतिले निर्वाचन प्रणाली खर्चिलो मात्रै भएको छैन संसदमा यो योग्यहरूको निरन्तर अभाव महसुस भइरहेको छ न्युज आवरमा आज हामीसँग हुनेछन् नेताको घर दैलो गरिरहेका टिकटका आकाङ्क्षीहरूको प्रसङ्ग साथमा हुनेछ सुदूरपश्चिममा सा। वर्षाले गरेको विनाश र एनसेलले ग्राहकबाट झुक्काएर उठाएको एक अर्ब एघार करोड रुपियाँ फिर्ता गराउन सरकारी संयन्त्रको जानी जानी ढिलाइबारेको सामग्री आवर तिन दिनदेखिको अबरत वर्षाले सुदूरपश्चिममा व्यापक विनाश अछाममा मात्रै 17 जनाको मृत्यु कैलाली र कञ्चनपुरमा एक हजार घर डुबानमा समानुपातिक सूची तयार गर्न दलहरूलाई पार्टी शीर्ष नेताका निवासमा प्रतिनिधि सभाको अन्तिम बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेता बीच खोजफेज आगामी निर्वाचनमा हैसियत देखाइदिने चेतावनी झुक्क्याएर असिनेको एक अर्ब एघार करोडको ब्याज खाँदै बस्दै एन्सल रकम रक फिर्ता गराउन सञ्चार मन्त्रालय मातहतको पुनरावेदन समितिकै र बेलायतले महारानी एलिजाबेथको श्रद्धाञ्जली कार्यक्रममा चिनिया प्रतिनिधि सहभागी हुन नदिने आफ्ना सात सांसद सहित नौ नागरिक माथिको प्रतिबन्धको प्रतिशोध समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको बन्दसूची बुझाउनका लागि असोज दुई र तीन गतिको समय तोकिएको छ दलहरूले उम्मेद्वार छान्न ढिलाइ गर्दा आकांक्षीहरूले भने नेताको दैलो चहारी रहेका छन् खासगरी प्रमुख दलका प्रभावशाली नेताका घर उम्मेद्वारका आकांक्षीले भरिभराउँछन् खासगरी उम्मेद्वारमा सिफारिस भएकाहरूले पार्टीमा प्रभाव पार्न सक्ने नेताका घरमा पुगेर आफ्नो नाम बन्दसूचीमा समावेश गर्न अन्तिम समय लभिङ गरिरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा शनिबार मध्यान्न हामी पुग्दा कार्यकर्ताको घुइँचो थियो ओलीलाई भेट्ने पालो कुरिरहेका उनीहरू खासमा आसन्न निर्वाचनमा उम्मेद्वारका आकाङ्क्षी हुन् समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारहरूको अन्तिम बन्द सूची पेश गर्ने दिन नजिकिँदै जाँदा प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको के निवास बालकोटमा यति बेला देशभरबाट

देखा देखा होइन कुरा गर्ने पाइएन पाइएन भेटघाट देखा देख मात्रै भयो उहाँसँग समानुपाति उम्मेदवार हो अनि त्यसकै अब सिफारिस भएको हो अब उहाँ यसो अध्यक्षको आशीर्वाद पाएदेखि सक्षम हुन्थ्यौँ भन्ने कुरामा लिएर आएर <laughs> उहाँसँग यसो भेटघाट भलाकुसारी गर्न आएको हो पाउनुभयो कति बेर होइन यसो देखियो उहाँसँग चिनाजान रिकभर मात्रै भयो बसेर समय पाएको छैन अब टिकट सुनिश्चित गर्न यति बेला अन्य दलका नेताका घर पनि यसै गरी भरिएका छन् प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबालाई भेट्न नपाएपछि काङ्ग्रेसका उम्मेद्वारका आकांक्षीहरू प्रवक्ता प्रकाश चरण महतको घरमा धाइरहेका छन् देउबाका विश्वास पात्र भएकाले आकांक्षीहरू महत निवास पुगेका हुन् देउबासम्म आफ्नो नाम पुर्याउन कार्यकर्ताहरू कालीकोटदेखि आएका छन् कालीकोट जिल्ला मेरो गरे था था गरे मा सिफारिस छैन र पनि अब भेटघाट गर्ने क्रममा आफ्नो चाहिँ चाहिँ यो आउने क्रममा त गर्नु भएन भन्ने विषय म यहाँ आएको काङ्ग्रेसभित्र शेखर कोइराला अहिले प्रतिपक्ष मानिन्छन् उनले आफ्नो समूहलाई चालिस प्रतिशत सिट मागिरहेका छन् त्यसका लागि उनले आफ्नो गुटको भेला गरेर दबाब दिइरहेकाले बालुवाटारमा देउबालाई भेट्न नसकेकाहरू कोइरालाले बालुवाटारमै खोलेको सम्पर्क कार्यालयमा धाइरहेका छन् उम्मेदवारको सूचीमा आफ्नो नाम पार्नु उनीहरू धाउनुको मुख्य कारण हो समानुपातिको अब यो बन्द सूत्र बन्द सूची पेस गर्ने चाहिँ यो तिन गतिसम्म टाइम दिएको छ कि हो निर्वाचन आयोगले होइन त्यसैको लागि सबै आएको जति समानुपातिको जति चाहिँ अब यहाँ भनसुन होला गरीडभाडै छ अब भन्नै पर्यो भन्ने सबै त्यही हो म पनि त्यसैको लागि आएको हो मेरो पृष्ठभूमिमा यहाँले देख्न सक्नुहुन्छ माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा यति बेला नेता कार्यकर्ताको बाक्लै भिडभाड छ भए प्रत्यक्ष नभए समानुपातिकमै भए पनि टिकट हत्याउन सकिन्छ कि भनेर यति बेला देशभरबाट उम्मेद्वारका रूपमा सिफारिस भएकाहरूको पेरिस डाँडामा बाक्लै उपस्थिति देख्न सकिन्छ माओवादी केन्द्रले यसपालि काङ्ग्रेस र एमाले जस्तै समानुपातिक सांसदलाई नदोर्याउने भनेको छ त्यसैले अवसर पाउने आशमा पार्टी मुख्यालय पेरिस डाँडामा आकाङ्क्षीहरूको आउजाउ बाक्लिएको छ उनीहरू पार्टी अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमै जान्थे तर दाहाल निवासको ढोका आफ्ना लागि नखुल्ने थाहा पाएकाले देशका विभिन्न भागबाट आएका उनीहरूले पेरिस डाँडामा भेटिने नेताहरू मार्फत लभिङ गरिरहेका छन् अध्यक्षले काठमाडौँ अब यहाँ आइसकेर मैले वर्षमान पुनसँग भेट गरेँ उहाँलाई पनि यो निवेदन दिएँ मलाई एकचोटि अध्यक्षसँग भेट गर्ने चाहना छ जसरी पनि अध्यक्षसँग भेट गरेर एक दुईवटा कुरा गर्न विचार छ र त्यसका लागि यहाँ सबै पार्टी कार्यकर्ताले सहयोग गरिदिनु पर्यो अर्को कुरो के हो भने त्यहाँ चाहिँ त्यहाँ पिए हुनुहुन्छ रमेश मल्ल भन्ने उहाँलाई पटक पटक फोन गर्छु उहाँ उठाउनुहुन्न उम्मेद्वार छान्ने अन्तिम समयमा पार्टी अध्यक्ष र अन्य प्रभावशाली नेता कहाँ आकांक्षीहरूको घुइचो लाग्नु दलहरूमा विधि र पद्धतिले काम गर्दैन पहुँच चल्छ भन्ने दृष्टान्त हो यदि दलको नेतृत्वले पारदर्शिता अपनाएको हुन्थे भने आकाङ्क्षीहरू दूर दराजबाट आएर नेताको दैलामा पुग्दैनथे यसले नेतालाई नरिझाएसम्म अवसर पाइँदैन भन्ने सन्देश गएको छ

अब अझै पनि छैन नि कि कुनै पनि निर्वाचनमा क्यान्डिडेट कस्तो क्यान्डिडेट उठाउने हो अथवा जनताले खोजेको क्यान्डिडेट उठाउने हो कि हामीले रोजेको क्यान्डिडेट उठाउने हो भन्ने कुरा चाहिँ उनीहरू अझै पनि कन्फर्म छैनन् अब यस्तो कस्तो छ भने प्रवृत्ति नै त्यस्तै छ कि हाम्रोमा कुनै पनि क्षेत्रको कुनै पनि निर्वाचन क्षेत्रको उड्दाखेरि क्यान्डिडेट उड्दाखेरि कुनै पनि पार्टीले उनीहरूलाई त सदर गर्ने भनेको त पार्टीले हो अब पार्टीले कस्तो व्यक्तिलाई उठाउँछ लायकका व्यक्तिहरू अथवा क्यापेबल व्यक्तिहरूलाई उठाउने भन्दा पनि त्यो पार्टीभित्र जो सत्तामा छ अथवा जो शक्तिमा छ त्यो व्यक्तिहरूले रोजेको व्यक्तिहरू मात्रै निर्वाचनमा उठ्ने भएको हुनाले गर्दाखेरि यस्तो खालको प्र्याक्टिस नेताको घर घरमा जाने खालको प्रवृत्ति देखिन्छ अब नगरेर पनि सुखै भएन क्या किनभने म सही छु म कुनै पार्टीमा छु मेरो योगदान छ भन्ने कुराले मात्रै पनि मैले यो निर्वाचनमा टिकट पाउने चाहिँ चान्सेस एकदम कम छ त्यो हुनाले गर्दाखेरि उनीहरू नेता रिजाउनतिर नै लाग्ने भए सबैजना निर्वाचन, चा, निर्वाचन आयोगको कार्यतालिका अनुसार मङ्सिर चार गतिको निर्वाचनका लागि दलहरूले भोलि र पर्सिमध्ये एक दिन समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउनुपर्छ तर प्रमुख दलहरूले अहिलेसम्म सूची बनाउन सकेका छैनन् आकाङ्क्षीहरूको सूची लामो भएकाले दलहरूलाई उम्मेद्वार छान्न सकस परेको छ अन्तिम समय आएपछि सबैजसो दल बैठकमा व्यस्त भएका छन् सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वारका लागि चारवटा मापदण्ड बनाएको थियो केन्द्रको निर्देशनअनुसार तल्ला कमिटीले उम्मेद्वारको नाम सिफारिस गरे प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आठ हजारभन्दा धेरैको नाम सिफारिस भएको छ एकै निर्वाचन क्षेत्रमा जनासम्मको नाम सिफारिस भएपछि काङ्ग्रेसले क्लस्टर अनुसार उम्मेद्वारको सूची तयार गर्ने जिम्मा आठ सहमहामन्त्रीलाई दियो सहमहामन्त्रीले आफ्नो जिम्माको काम शुक्रबार नै सके पनि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबाको कार्य व्यस्तताका कारण शनिबार अपरासम्म पनि संसदीय समितिको बैठक बस्न सकेन देउबाले साँझ बैठक राखे सह महामन्त्रीले बनाएको सूचीमा पर्याप्त छलफल हुन सकेको छैन आठ हजारभन्दा बढी आकाङ्क्षी भएकाले उम्मेद्वारको सिफारिस गर्न निकै सकस देखिएको छ पार्टीमा देउवासँग सभापतिमा पराजित शेखर कोइरालाले चालिस प्रतिशत सिट नपाए विद्रोह गर्ने धम्की दिएकाले पनि काङ्ग्रेसले उम्मेद्वारको सूची बनाउन नसकेको हो काङ्ग्रेसले निर्वाचन आयोगमा तिन गतेसम्म केही उम्मेद्वारको नामसहित पत्र बुझाए सोह्र गतेसम्म हेरफेर गर्न पाउने व्यवस्था उपयोग गर्दै अरू नाम थप्ने तयारी गरेको छ नेकपा एमालेलाई पनि समानुपातिक उम्मेद्वारको बन्द सूची तयार गर्न सकस परेको छ केन्द्रीय कार्यालयले देशभरबाट आएका समानुपातिक उम्मेद्वारको सूची तयार पारेर सचिवालयलाई बुझाए पनि आज बल्ल छलफल सुरु भएको छ एमालेमा करिब तीन हजार आकाङ्क्षीको नाम सिफारिस भएको छ उसले पनि काङ्ग्रेसले जस्तै दुई र तिन मध्ये एक दिन केही उम्मेद्वारको नाम मात्र बुझाई बाँकी नाम सोह्र गतिसम्म टुङ्गो लगाउने तयारी गरेको छ नेकपा माओवादीले पनि उम्मेद्वारको सूची तयार पारेको छैन सिंहदरबारमा शनिबार साँझ बसेको पार्टीको बैठकमा यस विषयमा छलफल भए पनि कुनै निर्णय भएन नेकपा एकीकृत एक समाजवादीले समानुपातिक तर्फका उम्मेद्वारका लागि बल्ल मापदण्ड तय गरेको छ उसले हालसम्म समानुपातिक तर्फका प्रतिनिधि सभा र प्रदेशसभा सदस्यलाई नदोहोर्याउने स्थानीय तह निर्वाचनका उम्मेद्वारलाई बन्द सूचीमा नराख्ने गरी छ बुधे मापदण्ड बनाएको हो यो मापदण्डमा टेकेर ककसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा एकीकृत समाजवादीले छलफल नै गर्न बाँकी छ क्यामेरामा जय तामाङका साथ मङराज नेपाली ग्यालेक्सी फोकी काठमाडौँ समानुपातिक सूचीबारे छलफल गर्न अध्यक्ष ओली निवास बालकोटमा बसेको एमालेको सचिवालय बैठक भर्खरै सकिएको छ यस विषयमा थप जानकारी दिन बालकोटबाट संवाददाता पवन पौडेल प्रत्यक्ष सम्पर्कमा छन् पवनजी नेकपा एमालेको बैठक सचिवालय बैठक भर्खरै सकिएको भनेर हामीले जानकारी पायौँ के छ तपाईँसँग के निर्णय गरे बैठकले नवराजी करिब साँझ छ बजीबाट बालकोट स्थित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा एमालेको सचिवालय बैठक बसेको थियो र असोज दुई र तिन गतेका लागि निर्वाचन आयोगले तय गरेको समानुपातिको बन्दसूची बुझाउने विषय नै छलफलको प्रमुख विषय थियो र केही समय अगाडि मुख्य बैठक सकिएको छ तर अहिले पनि अध्यक्ष ओलीसहितका केही नेताहरू यहीँ हुनुहुन्छ उहाँहरूबिच कुराकानी भइरहेको छ र आज चाहिँ अब प्राविधिक विषयमा खास गरी यो कानुनी विषय विभिन्न क्लस्टर सम्बन्धी प्राविधिक विषयमा चाहिँ प्रस्तुतिकरण नेताहरूले लिएका छन् र त्यो जुन जिल्ला प्रदेशहरूबाट जुन नामहरू आएको छ त्यो नामहरूको विषयमा अब औपचारिक रूपमा निर्णय भएको छैन भनेको छ तर प्राविधिक विषय जस्तो कानुनी विषयहरू अनि विभिन्न क्लस्टरहरूका विषयमा चाहिँ आज ब्रिफिङ र छलफल भएको छ र नेताहरू अहिले पनि गृह कार्यमै छन् ओली निवासमा अहिले केही नेताहरू र ओली बिच छलफल भइरहेको छ औपचारिक रूपमा सचिवालय बैठक चाहिँ अब आइतबार बिहान एघार बजेका लागि फेरि तय गरिएको छ यो अन्तिम रूप दिनका लागि नवराजी हस् धन्यवाद पवनजी एमालेको सचिवालय बैठकबारे जानकारी दिँदै संवाददाता पवन पौडेल समानुपातिक तर्फको बन्द सूची आइतबार र सोमबारमा बुझाउनै पर्छ तर यति बेलासम्म पनि दलहरूले सूची तयार गरिसकेका छैनन् अन्तिम समयमा रातारात काम टुङ्ग्याउने प्रवृत्तिबाट दलहरू सधैँ छन् दलहरूले यसलाई सच्याउनै पर्छ अब केही संक्षेपमा पीडित र सरकार संस बुधे सहमति भएको छ गृह मन्त्रालय र मिटर ब्याज पीडित किसान मजदुर सङ्घर्ष समिति बीच आज गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा सहमति भएको हो सहमति पत्रमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहेका सहसचिव भीष्म कुमार भूषाल र सङ्घर्ष समितिका तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गरेका छन् मिटर ब्याजीको प्रताडनाका कारण मृत्यु भएका रेडीका परिवारलाई पीडकबाटै क्षतिपूर्ति भराउने तथा सावा ब्याज चुक्ता गरेका पीडितको जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि फिर्ता गर्न कानुनी राखेका मागका सम् मन्त्री मा परिषदबाट निर्णय गरेर कार्यान्वयन गर्ने सहमति भएको सहसचिव सालले जानकारी दिए सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा डेढ महिनादेखि गर्दै आएको धरना स्थगित गरेको छ नेकपा एमाले आज काठमाडौँमा वृहत पदयात्रा गरेको छ संविधान दिवसको अवसरमा एमाले पदयात्रा गरेको हो पदयात्रा बिहान सात बजे बानेश्वर मैत्रीदेवी लैन्चौर कालीमाटी र कुपन्डोलबाट सुरु भएको थियो पदयात्रामा पार्टी अध्यक्ष केपी शर्मा ओली उपाध्यक्ष सुभाष नेमाङ महासचिव शङ्कर पोखरेल लगायत नेता तथा कार्यकर्ता सहभागी थिए पदयात्रा वसन्तपुरमा पुगेर सभामा परिणत भएको थियो सभामा उनले सत्ता गठबन्धनले देशलाई ओह्रालोतर्फ धकेलिरहेको आरोप लगाएका थिए दशैंका लागि सार्वजनिक यातायातको टिकट बुकिङ खुला भएको छ यातायात व्यवसायीले दशैमा घर जान चाहने यात्रुका लागि बसको टिकट बुकिङ आज खुला गरेका हुन् काठमाडौँ उपत्यकाका टिकट काउन्टरमा टिकट बुकिङ गर्नेको बिहानैदेखि घुइँचो लाग्यो टिकटका लागि अनेत्रभन्दा नयाँ बस पार्कमा घुइँचो थियो यातायात व्यवस्था विभागले परिचय पत्र लगाएका कर्मचारीसँग मात्रै टिकट काट्न यात्रुहरूलाई आग्रह गरेको छ सरकारले असार सत्ताइसमा तोकेको भाडादर अनुसार टिकट काटेको व्यवसायीहरूले बताएका छन् यात्रुको सजिलोका लागि अनलाइन बुकिङको व्यवस्था पनि मिलाइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ सरकारले दशै तिहार र छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँ सहित एकचालिस जिल्लाका पैंतालिस स्थानमा सुफथ पसल सञ्चालनमा ल्याएको हो कार्तिक पन्ध्र गतेसम्म सञ्चालन हुने सुपथ पसलमा विभिन्न तिस प्रकारका खाद्य वस्तु बिक्रीका लागि राखिएका छन् मासुजन्य वस्तुमा प्रति किलो दस तथा खाद्य सामग्रीमा सात रूपियाँ छुटको व्यवस्था गरिएको कम्पनीले जनाएको छ उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले चाड पर्वका बेला हुन सक्ने महँगी र कालो बजारी नियन्त्रणका लागि सुपथ पसल सञ्चालनमा ल्याइएको बताए सातामा तीन पटकसम्म गर्नुपर्ने डायलासिस निशुल्क छ तर सहज रूपमा बिरामीलाई उपचार पाउन भने मुस्किल छ यस सम्बन्धी पाण्डेबाट मानिसको शरीरमा मृगौलाले काम गर्न छोड्यो भने उपचारको पहिलो विधि हो डायलासिस मृगोला फेल भएका व्यक्तिको शरीरमा जम्मा भएको फोहोर सफा गर्न डायलसिस गरिन्छ हप्तामा तिन पटकसम्म गर्नुपर्ने डायलेसिस सरकारले निशुल्क गरेको छ तर बिरामीले सहजै उपचार पाउन सकिरहेका छैनन् एकातिर बिरामीले काठमाडौँ धाउनुपर्ने बाध्यता छ भने अर्कोतिर सरकारी अस्पतालमा पालो नपाएपछि निजी अस्पतालमा एक पटकको पाँच हजार रुपियाँसम्म तिर्नु परिरहेको छ सुदूरपश्चिमका भक्तबहादुर बयका दुवै मृगौला एक वर्षअघि फेल भए डायलासिस गराउनु पर्ने भएपछि उनी काठमाडौँ बस्न थाले सरकारी अस्पतालमा डायलासिस गराउन शुल्क तिर्नु पर्दैन तर सहजै पालो पाइँदैन त्यसैले सरकारले निशुल्क भने पनि उपचार खर्चका लागि उनले खेत बेच्नु परेको छ डाइलिसिस गराइयो त्योभन्दा पछाडि विभिन्न कार्ड बनाएर यो तिन चार महिना पछाडि अलि सहज भयो अब डायलिसिस फ्री भइरहेछ अब दबाईहरू किन्नु परेको छ अब घर भाडा खाने खर्च यताउता त्यस्तै हुन्छ दुलखका सुरेश खड्काका पनि दुवै मृगौला फेल भएपछि उपचारका लागि परिवारसहित काठमाडौँमा कोठा भाडामा बस्दै आएका छन् जिल्ला सदरमुकामै डायलिसिस गराउन नपाएपछि उनी काठमाडौँ आएका हुन् डायलासिस गराउन थालेको पाँच वर्ष भयो यो अवधिमा ठूलो रकम खर्च भइसकेको छ आर्थिक अवस्था भने काठमाडौँ बसेर उपचार नसक्ने खालको भइसकेको छ पहिला सुरुमा चाहिँ यहाँ पाउनलाई धेरै कठिन पर्छ कि अब अलि हाई लेभलको मान्छेहरूले गर्यो माथिबाट अब त्यस्तै आयो भनेदेखि कुनै अलि निम्न स्तरकोहरूलाई अलिक गाह्रो हुन्छ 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 धेरै वेटिङ उ गर्नुपर्ने बिरामीको सबैभन्दा चाप हुने वीर अस्पतालमा तिसवटा डायलाइसिस मेसिन रहेकोमा छवटा बिग्रिएका छन् उन्नाइस मेसिनबाट दिनको पचास बिरामीको डायलासिस गर्ने गरिएको छ बाँकी मेसिन आइसियु कक्षमा छन् अस्पतालले डायलिसिस सेवा सञ्चालनमा जनशक्तिको अभाव झेलिरहेको छ किनभने डायलाइसिस राखेपछि नर्स डायलाइसिस टेक्निसियन यिनीहरू चाहिन्छ यो चाहिँ अलिकति हामीसँग दरबन्दी पनि नहुने तत्काल जनशक्ति आपूर्ति गर्न पनि समस्या हुने भएकोले गर्दाखेरि चाहिँ त्यो एउटा चुनौती चाहिँ हाम्रो अगाडि छ तर पनि मेरो लक्ष्य चाहिँ पचासवटा डायलाइसिस एट अ टाइम रन गर्ने हो यहाँ मृगौलाका बिरामीले डायलाइसिसका लागि पालो कुर्नुपर्ने अवस्था अन्त्यका लागि भनी स्वास्थ्य मन्त्रालयले एक सय छयालिस मेसिन किन्यो तर ती मेसिन पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन् जनशक्ति र स्थान अभावका कारण देखाएर सञ्चालनमा नल्याइएकाले धेरै बिरामी काठमाडौँ उठाउन बाध्य छन् स्थानीय तहले समन्वय गर्न सक्यो र जिल्लाले समन्वय गर्न समन सक्यो भने हामी डायलिसिस मेसिन पठाएर उहाँहरूले चाहिँ आफ्नो ह्युमन रिसोर्सेसको व्यवस्थापन गरेर चलाउन सक्ने अवस्था हामीले बनाइरहेका छौँ हामीसँग अझै डेढ सयदेखि दुई सय डायलिसिस मेसिन आउँदैछन् जुन चाहिँ हामी नयाँ ठाउँमा पनि दिएर डायलिसिस सेवालाई सजिलो बनाउने र लाइन बस्नुपर्ने बाध्यता डायलिसिस नपाउने बाध्यता जुन छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न हामी काम गरिरहेछौँ नेपालमा अहिले करिब पाँच हजार मृगौला रोगी डायलेसिस गराउनुपर्ने अवस्थामा छन् तर सरकारी अस्पतालमा सत्र सय त्रिपन्नजनाले मात्र डायलासिस गराउन पाइरहेका छन् यसको मतलब पैँसठी प्रतिशत बिरामी सरकारले घोषणा गरेको निशुल्क उपचारको दायराबाट बाहिर छन् पैसाको जोहो गर्न सक्नेहरू निजी अस्पताल गए पनि धेरै बिरामी भने उपचारबाटै वञ्चित छन् क्यामेरामा सविन महर्जनका साथ प्रज्ञाति मल्सिना ग्यालेक्सी फुके काठमाडौँ देशभरका सरकारी अस्पतालमा अहिले चार सय छब्बिसवटा डायलासिस मेसिन छन् यो सङ्ख्या पर्याप्त होइन भएका सबै मेसिन पनि सञ्चालनमा आएका छैनन् चौरासीवटा बिग्रिएका छन् कतिपय मेसिन जडा नगरी थन्क्याइएका छन् जसका कारण निशुल्क उपचारका लागि बिरामीले पालो कुर्नु परेको हो निशुल्क डायलासिस सेवा अहिले देशका अठाइसवटा सरकारी अस्पतालमा उपलब्ध छ ती अस्पतालमा अहिले सत्र सय त्रिपन्न जनाले डायलासिस सेवा लिइरहेका छन् बाह्र सय अस्सी मृगौला रोगी भनी डायलासिस गराउने पर्खाइमा छन् वीर अस्पतालमा मात्र एक सय मृगौला रोगी पालो पूर्रहेका छन् अस्पतालले छवटा डायलासिस मेसिन बिग्रिएकाले दिनमा पचास जनाको मात्र उपचार गर्ने गरेको छ बिरामीको चाप हुने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा सोह्रवटा मेसिन चलिरहेका छन् तीनवटा बिग्रिएका छन् अस्पतालले एक सय चौध जनाको डायलासिस गराउँदै आएको छ पाँच सय बिरामीले पालो कुरिरहेका छन् बाह्र मेसिन सञ्चालनमा रहेको पाटन अस्पतालमा पैंतालिस बिरामीले पालो पाएका छैनन् धरानस्थित स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चौबिस मेसिनबाट एक सय बिरामीलाई डायलासिस सेवा दिइरहेको छ उसका आठवटा मेसिन भने सञ्चालनमा छैनन् भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र सबैभन्दा धेरै डायलासिस सेवा दिने अस्पताल हो केन्द्रमा पन्चानब्बेवटा डायलासिस मेसिन रहेकोमा अठारवटा बिग्रिएका छन् केन्द्रमा एक सय पचास बिरामीले पालो पाएका छैनन् पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलासिसका लागि तेइसवटा मेसिन रहेकोमा सातवटा बिग्रिएका छन् प्रतिष्ठानमा एक सय बिरामीले पालो पाउन सकेका छैनन् कोशी अस्पतालका दशमध्ये दुईवटा मेसिन बिग्रिएका छन् प्रादेशिक अस्पताल धनुषाली दस मेसिनबाट सन्ताउन्न बिरामीको डायलासिस गराउँदै आएको छ बिग्रिएकाले आठवटा मेसिन सञ्चालनमा छैनन् सत्तरी बिरामी पालोमा छन् बेरी अस्पताल नेपालगञ्जमा चार मेसिन मात्र सञ्चालनमा छन् पचास बिरामीले पालो पाएका छैनन् सेती अस्पताल धनगढीमा पनि पच्चिस बिरामीले डायलासिसका लागि पालो पर्खिरहेका छन् उसका मध्ये पाँच मेसिन सञ्चालनमा छैनन् काठमाडौँको वीरेन्द्र सैनिक अस्पतालमा सत्र मेसिन सञ्चालनमा छन् चितवनको भरतपुर अस्पतालले एक सय तीसजनालाई डायलासिस सेवा दिँदै आएको छ उसका तेह्र मध्ये तीन मेसिन बिग्रिएका छन् प्रहरी अस्पतालले तेह्र मेसिनबाट उनासाठी जनाको डायलासिस गराउँदै आएको छ सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा स्थानको अभाव देखाएर तीनवटा मेसिन जडान गरिएको छैन सिधहा अस्पतालमा पनि दसवटा मेसिन जडान नगरी थन्काइएको छ लुम्बिनी प्रादेशिक अस्पतालले सत्र मेसिनबाट सतहत्तर जनाको डायलासिस गराउँदै आएको छ प्राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले सरकारले उपलब्ध गराएका थप दस मेसिन जडान नगरी राखेको छ कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुब्लामा डायलासिस गराउने मेसिन नै छैन सरकारले देशका अठाइस सरकारी अस्पतालबाट डायलाइसिस सेवा उपलब्ध गराए पनि कतै दक्ष जनशक्ति अभाव त कतै बिग्रिएका मेसिन नबनाउँदा मृगौलाका बिरामीले समयमा उपचार पाउन सकेका छैनन् सरकारी अस्पतालमा समयमा उपचार नपाउँदा निजीमा धाउनुपर्ने बाध्यता अर्कोतिर छ सरकारले दक्ष जनशक्तिको व्यवस्थाका साथै सबै मेसिन चुस्त दुरुस्त राखे मात्र बिरामीलाई सेवा लिन सहज हुनेछेपमा बेलायतले महारानी एलिजाबेथको श्रद्धाञ्जली कार्यक्रममा चिनिया प्रतिनिधिमण्डललाई सहभागी हुन नदिने भएको छ आफ्ना सात सांसदसहित नौ नागरिकमाथि गत वर्ष लगाइएको यात्रा प्रतिबन्धकको प्रतिक्रिया स्वरूप बेलायतले चिनिया प्रतिनिधिमण्डललाई श्रद्धाञ्जलीमा सहभागी हुन नदिने भएको हो उइगर मुस्लिम समुदाय विरुद्ध दुर्व्यवहार गरेको आरोप लगाउने सात सांसद सांसदसहित नौजना बेलायती नागरिकमाथि चीनले गत वर्ष यात्रा प्रतिबन्धका साथै सम्पत्ति रोक्काको निर्णय गरेको थियो यसको प्रतिक्रिया स्वरूप चिनिया प्रतिनिधि मण्डललाई वेस्टमेन्स्टरमा सोमबार हुने श्रद्धाञ्जली कार्यक्रममा बेलायतले प्रवेश अनुमति नदिने भएको बिबिसीले जनाएको छ अन्त्येष्टिमा सहभागी हुन बेलायतले विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई आमन्त्रण गरेको छ अन्त्यष्टिमा अमेरिकाका राष्ट्रपति जो बाइडेन भारतकी राष्ट्रपति द्रौपदी मुर्मु क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडे लगायत सहभागी हुँदैछन् नेपालबाट सहभागी हुन परराष्ट्र मन्त्री नारायण खड्का आज लन्डन गएका छन् अमेरिकी राष्ट्रपति जो बाइडन ने यूक्रेन युद्ध में परमाणु अस्त्र प्रयोग नगर्न रूस चेतावनी अमेरिकी राष्ट्रपति बाइडेन ने आज सीबीएस सिबिएस न्युजसँगको अन्तर्वार्ताको क्रममा परमाणु अस्त्रको प्रयोगले दोस्रो विश्वयुद्धभन्दा ठुलो युद्धको रूप देखा पर्ने चेतावनी दिएका हुन् रसियाले भने आफ्नो देशमाथि अस्तित्वको खतरा आइपरे परमाणु अस्त्र चलाउनु पर्ने बताउँदै आएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सात महिनाअघि युक्रेनमा आक्रमण थालेपछि देशको परमाणु फौजलाई विशेष सतर्क अवस्थामा राखेका थिए परमाणु अस्त्रलाई धेरै देशले सम्भावित युद्ध रोक्ने रणनीतिका रूपमा राखेको

चीनले अन्तरिक्षमा पठाएको सेन्जु फोर्टिनका अन्तरिक्ष यात्रीले अन्तरिक्ष केन्द्र बाहिर विभिन्न गतिविधि गरेका छन् चिनिया स्पेस एजेन्सीका अनुसार अन्तरिक्ष यात्री चेन्डोङ र काई छुजे अन्तरिक्ष केन्द्र बाहिर आज स्पेस वाक गरेका छन् तेस्रा अन्तरिक्ष यात्री ल्यू याङले भने केन्द्रभित्रै बसेर दुईजनालाई सहायता प्रदान गरेका छन् यी गतिविधि करिब पाँच घण्टासम्म चलेको थियो यसका लागि अन्तरिक्ष केन्द्रमा विभिन्न उपकरण जडान गरिएको थियो अन्तरिक्ष यात्रीले दुई साता अघि करिब सात घण्टा स्पेस वाक गरेका थिए टोलीले जडानको काम गर्नेछ निरन्तरको वर्षापछि सुदूरपश्चिममा बाढी र पहिरोको वितन्टा मचिएको छ पहिरो खस्दा अछाममा ठूलो जनधनको क्षति भएको छ यस सम्बन्धी थप प्रसंग क्रान्ति शिखाबाट लगातारको वर्षापछि आएको पहिरोले घर पुरिँदा अछाममा सत्रजनाको मृत्यु भएको छ पहिरोमा फरी छजना बेपत्ता भएका छन् वर्षाले सुदूरपश्चिम र लुम्बिनीका धेरै क्षेत्र डुबानमा परेका छन् सुदूरपश्चिममा मात्रै एक हजारभन्दा बढी घर डुबानमा परेका छन् कर्णाली राजमार्ग बिहानैदेखि अवरुद्ध छ सुदूरपश्चिम र कर्णाली प्रदेशमा बिहिबारदेखि नै वर्षा भइरहेको थियो शुक्रबार साँझसम्म खासै क्षति नपुर्याएको वर्षाले शनिबार भने प्रलय लिएर आयो अछामका तीन पालिकामा बेलुकाको खाना खाएर सुतेका सत्रजना बिहान बिउजिन पाएनन् पहिरोले घर पुरिँदा सबैभन्दा धेरै कमलबजार नगरपालिकामा बाह्रजनाको मृत्यु भयो कमलबजारको ठाँटी खाँदमा पहिरोले घर पुरिँदा एकै परिवारका सातजनाले ज्यान गुमाए कमल बजारकै ढाकुमा पनि पहिरोले एकै परिवारका जनाको मृत्यु भयो मृत्यु भएकामा अधिकांश दसदेखि बाइस वर्ष उमेर समूहका छन् पहिरोले तुर्माखाद गाउँपालिका काँडाचौरमा पनि चारजनाको ज्यान लियो पहिरोमै परि ढकारी गाउँपालिकाको सिमानेमा एक बालिकाले ज्यान गुमाइन् बिहान तीनदेखि चार बजे भित्रमा पहिरो खसेको थियो बस्तीलाई असर पुग्ने गरी जथाभावी खनिएको सडक र डोजर प्रयोग नै पहिरोको कारण मानिएको छ जथाभावी रोड बिना एस्टिमेटको वालहरू नराखिदिँदा त्यो तरिकाले लाई राम्रो तरिकाले प्रयोग नगरेर आफ्नो मन चाहिने हिसाबले जनप्रतिनिधिहरूले उ गरेर आफ्नो ठेका पर्छद्वारा त्यस्तो गरेर आफ्नो मन चाहिने हिसाबले रोडहरू हान्दा गर अवस्थाले गर्दा यो जथाभावी रोड हान्दाखेरि धेरै ठाउँमा पहिरो क्षति भइरहेछ बाढी पहिरो आइरहेछ वर्षाले कणालीमा पनि वितण्ड मच्चाएको छ वर्षाका कारण पहिरो खस्ता बिहानैदेखि कर्णाली राजमार्ग अवरुद्ध भएको छ कर्णाली राजमार्ग का अन्तर्गत कालीकोटको पिली दैलेखको बोटखोला रामघाट लगायतका स्थानमा पहिरो खसेको छ सड़क अवरुद्ध हुँदा गन्तव्यतर्फ लागेका यात्रु र सवारी बाटैमा रोकिएका छन् वर्षाले सुदूरपश्चिमका तराई क्षेत्र डुबानमा परेको छ चुरे हुँदै बग्ने कन्द्रा र पथरैया नदी कणालीको उच्च बहावका कारण थुनिएपछि भजने जोशीपुर र जानकी गाउँपालिका जोखिममा परेको हो बाढीले कञ्चनपुरमा पनि असर गरेको छ महाकाली नदीमा पानीको बहाव बढेपछि वनवासा पुलमा चारपाङ् सवारी साधन आवत जावतमा दिनभर नै रोक लगाइयो वर्षाका कारण लुम्बिनीको दाङ पनि जलमग्न भएको छ पूर्वपश्चिम राजमार्ग अन्तर्गत लमही अमिलिया सडक खण्ड अवरुद्ध बन्यो दुई खोलामा आएको बाढीले तुलसीपुरमा विद्यालय घर र सेनाको ब्यारेक डुबानमा परे देवखुरीको राजपुर बनकट्टा गडवा मानपुर कालाकाटे लगायतका स्थान जलमग्न बने वर्षाले बर्दियाको राजपुर र गेरुवा क्षेत्रका बस्ती पनि डुबाएको छ नवलपुरको कावासुती बजार समेत वर्षाले जलमग्न हुँदा आवत जावतमा समस्या भएको छ बाँकेको राप्ती नदीको बहाव खतराको भन्दा माथि पुगेपछि गाउँमा बाढी पस्न सक्ने भएकोले तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अप्नाउन भनिएको छ अछामबाट तारामान खड्काको सहयोगमा ग्यालेक्सी फोके जिल्ला ब्युरो काठमाडौँ प्रतिनिधि सभाको कार्यकाल आज सकियो मङ्सिर चारमा हुने निर्वाचनका लागि भोलि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने तालिका रहेकाले पाँच वर्ष पुरा नभए पनि प्रतिनिधि सभाको कार्यकाल आज सकिएको हो कार्यकालको अन्तिम दिन सार्वजनिक विदा भए पनि बैठक बस्यो करिब चार घन्टा लामो विदाई बैठकमा पनि नेताहरूले हार्दिकता साटासाट गरेनन् शीर्ष उत्रि शनिबार दिउँसो एक बजेका लागि तय बैठक आधा घण्टा ढिलो सुरु भयो अन्तिम बैठक भएकाले महत्त्वपूर्ण कार्यसूची केही थिएन सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका नेतालाई समय दिए पहिलो पालो आयो प्रधानमन्त्री शेरबहादुर देउवाको घोचपेचको सुरुवात उनैले गरे

उनले छुट्टिने बेलामा कठोर कुरा गर्न मन छैन भने तर देउबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरी अभिव्यक्ति दिए प्रतिनिधि सभा पुनर्स्थापनालाई असंवैधानिक कदम भने प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नकली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो माओवादी केन्द्रका अध्यक्ष दाहाललाई ओलीको कुरा चित्त बुझेन उनले ओलीमाथि जनता र नेतालाई भेडा ठानेर झुटो बोलेको आरोप लगाए अनि प्रतिनिधि सभा विघटन प्रतिगामी कदम नभए के हो त भनी प्रश्न गरे सरकार बनाउने अर्को सम्भावना हुँदा हुँदै संविधानको मर्म भावना लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरीकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पनि ओलीमाथि नै व्यङ्ग्य गरे उनले कोही गणतन्त्रवादीसँग गठबन्धन गर्छन् त कोही राजतन्त्रवादीसँग भनी कटाक्ष गरे तर वामपन्थी भन्ने जो नेताहरू छन् सबभन्दा ठुलो पार्टी हौ भन्ने नेताहरू उनीहरू नै एकताको पक्षमा छैन एकता कोसँग गर्ने गर्ने भन्दाखेरि ओली र दाहालले त मङ्सिर चारको निर्वाचनबाट एक अर्काको हैसियत देखाइदिने चेतावनी दिन पनि भ्याएका थिए दाहाललाई साथ दिँदै खनालले ओलीको दिमाग मङ्सिर चारको चुनावपछि खुल्छ चा भने नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई संविधान स्वीकार्य छैन भनेर हरेक सरकारमा सहभागी हुन अप्ठ्यारो नमान्ने नेताका रूपमा प्रस्तुत गरे अन्तिममा सभामुख सापकोटाले दुई पटक विघटनको सामना गर्नु परे पनि प्रतिनिधि सभाको कार्यकाल सफल भएको सुनाएर बैठक अन्त्य गरे शिखा श्रेष्ठ ग्यालेक्सी फोके काठमाडौँ महाभियोग सिफारिस समितिको बैठक सिंहदरबारमा जारी छ निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावको प्रतिवेदन तयारी गर्ने विषयमा बैठक बसिरहेको हो साढे तीन बजेदेखि बसेको बैठकमा सत्तारूढ़ र प्रतिपक्षी दलका सदस्यबीच कुरा मिल्न सकेको छैन यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता बासु खड्का सिंहदरबारबाट प्रत्यक्ष सम्पर्कमा छन् बासुजी समितिको बैठक किन लम्बिएको हो क्रान्तिजी अब यस यो विशेष यो महाभियोग सिफारिस समितिको बैठक आइ यसअघि बिहान पनि बसेको थियो र बिहान चाहिँ अब यो समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बोलाएर छलफल भएको थियो र त्यहाँ पूरक प्रश्नमाथि छलफल भएको थियो भने दिउँसो साढे तिन बजेपछि समितिले प्रतिवेदन बनाउने विषयमा छलफल गर्दा केन्द्रित भएर बैठक बसिरहेको थियो र साढे तिन बजेपछि सुरु भएको बैठक छ बजीसम्म बसेको थियो र त्यो बिचमा एकपटक सबै मान्य सदस्यहरूले बोलेर चाहिँ छलफल सकिसकेपछि अब हामी निष्कर्षमा पुग्ने र निर्णय तयार गर्ने भनेर त्यो बिचमा पन्ध्र मिनटको बैठक स्थगित भएको थियो र त्यो पन्ध्र मिनटपछि बसेको बैठकमा त्यो बिचमा चाहिँ समितिका सभापति र समिति सचिवले एक किसिमको मस्यौदा तयार गरेका थिए र त्यसभन्दा पछाडिको बैठकमा ती मस्यौदामाथि बुँदागत रूपमा छलफल भएको थियो र केही बेर अघि मात्रै बैठक अन्तिम चरणमा पुगेको भनेर जानकारी आएको छ र नेकपा एमालेका सांसद चारजना र लोकतान्त्रिक समाजवादी पार्टीका एकजना गरेर पाँचजना सांसदले चाहिँ यो प्रतिवेदनको प्रतिवेदनमा सहमत हुन सकिएन भनेर केही बेर अघि मात्रै निस्किएका छन् उनीहरूले आठ बुँदे धारणा नै सार्वजनिक गरेको भनेर जानकारी गराएका छन् र एमाले उपाध्यक्ष विष्णु पौडेलले केही बेर अघि मात्रै सञ्चारकर्मीलाई दिएको जानकारी अनुसार महाभियोग लगाउनु पर्ने आधार र कारण के हो यो स्पष्ट नभइकन कु, कुन आधारले चाहिँ हामी महाभियोग लगाउने भनेर हामीले फरक धारणा राखेका हौँ यसै समितिलाई तिन महिनाको समय दिनुपर्ने संविधानमै व्यवस्था छ संसदको नियमावलीमा व्यवस्था छ भने समितिलाई किन तिन महिनाको समय दिएन र संसदमा छ महिनासम्म के कारणमा रोकिएर राखियो भनेर चाहिँ तिनवटा विषयमा चाहिँ हामीले स्पष्टीकरण खोजेका थियौँ स्पष्ट हुन चाहेका थियौँ तर यो विषयमा समितिले र समिति सभापतिले नै स्पष्ट पार्न नसकेपछि हामीले फरक मत राखेका हौँ भनेर रा चाहिँ एमालेका चारजना र लो लोसपा अथवा लोकतान्त्रिक समाजवादी पार्टीका एकजना पाँचजनाले चाहिँ आफ्नो धारणा आठवटा बुँदामा आफ्नो धारणा तय गरेर समितिलाई बुझाएका छौँ भनेर चाहिँ केही बेर अघि मात्रै निस्किएका छन् र समितिले अब तयार बनाएको प्रतिवेदन चाहिँ सभामुखलाई बुझाउनका लागि तयारी गरेर गरिरहेको छ र केही बेर पछि समितिले कुनै जानकारी छ तपाईँलाई क्रान्तिजी तपाईँको आवाज मैले स्पष्ट सुनिरहेको छैन प्रतिवेदनमा यो महाअभियोगबारे के के कुरा समावेश गरिएको छ के जानकारी पाउनु भएको छ तपाईँले क्रान्तिजी ने अब फरक नभए मैले जानकारी गराइहालेँ र अब समितिले के अब के विषयलाई समेटेर चाहिँ अब प्रतिवेदन बनायो भन्ने विषयमा केही बेरपछि मात्रै जानकारी गराउने भनेको छ यद्यपि छलफलका क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जुन जुन विषय समेटेका छन् जुन जुन विषय उल्लेख गरेका छन् उनले बोलेका आधार नै महाभियोग लगाउनका लागि पर्याप्त छन् भनेर चाहिँ समितिका जुन सत्तारूढ दलका सांसदहरू समितिमा छन् उनीहरूले भनेको भनेको विषय चाहिँ अब उनीहरूले महाभियोग लगाउनका लागि जुन विषय समेटेर महाभियोग आए प्रस्ताव आएको छ र यो प्रस्तावमा निलम्बित प्रधान न्यायाधीश जवहराले जुन जुन विषय बोलेका छन् अथवा उनले जुन जुन विषयमा आफ्नो धारणा राखेका छन् ती राखेका धारणा राखेका विषय अथवा ती विषय नै चाहिँ महाभियोग लगाउनको लगा लागि पर्याप्त छ भनेर समिति सदस्यहरूले भनेका थिए र यही आधारमा चाहिँ समितिले प्रतिवेदन तयार बनाएको छ यद्यपि प्रतिवेदनमा समावेश भएका विषय भने अहिले सार्वजनिक गरिएको छैन हस् धन्यवाद बासुजी हुने थिए हाम्रा संवाददाता बासु खड्का सिंहदरबारबाट महाअभियोग सिफारिस समितिको बैठक जारी छ यसै विषयमा थप जानकारी दिँदै साढे तीन रोपनी सार्वजनिक जग्गामा मेडिसिटी अस्पताल बनाएको गैर आवासीय नेपाली सङ्घ एनारयानीका संस्थापक अध्यक्ष अध्यक्ष उपेन्द्र महतोले त्यसको सट्टा भर्ना गरेका छैनन् यस विषयमा ललितपुर महानगरले त मौनता साथी रहेको छ नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरी तामेलीमा राखेको पाइएको छ रेडियो सिटी अस्पतालले साविक ललितपुर सहीबु छ काको किता नम्बर तिन सय नब्बे भित्र पर्ने चार आना र किता नम्बर दुई सय सताउन्नमा पर्ने राजकुलोको तीन रोपनी जग्गामा संरचना बनाएको तथ्य स्वीकार गरिसकेको सा। छ अस्पतालले सार्वजनिक प्रयोगमा आउने गरी त्यस जग्गाको शोध भर्ना गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको शर्त स्वीकार गर्नु नै त्यसको कारण हो तर उसले एक दशकसम्म पनि जग्गा शोध भर्ना गरेन नकुखोलाको प्राकृतिक धार नै फेरेर सार्वजनिक जग्गा हडप्ने प्रपञ्चलाई नयाँ रूप दियो यो प्रकरणमा अख्तियारले समेत बेवास्ता गरेको पाइएको छ अस्पतालले राजकुलोमा भवन बनाएको विषयमा छानबिन गरी कारवाहीका लागि परेको उजुरी अख्तियारले तामेलीमा राखेको हो अख्तियारमा दुई हजार छहत्तरमै था उजुरी परेको थियो उजुरी पश्चात अख्तियारले उपत्यका विकास प्राधिकरण अन्तर्गतको जिल्ला आयुक्तको कार्यालय ललितपुरबाट कागजात समेत झिकाएको थियो तर छानबिन अगाडि बढाएन यसबारे चासो राख्दा अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारी बुझेर जवाफ दिने भनी उम्किए उजुरी पश्चात सामान्य प्रक्रिया पूरा गरेर फाइल तामेलीमा राखे पदाधिकारीले सार्वजनिक जग्गा हडप्ने प्रपञ्चमा आँखा चिम्लिएको अख्तियारकै कर्मचारी बताउँछन् जग्गा शोध सत्ता भर्ना बिना नै प्लानिङ पर्मिट दिने प्राधिकरण त्यसका लागि वातावरण बनाउने नापी र मालपोत कार्यालय तथा दुई हजार छैसठी वैशाख अठाइस गएको गाउँ परिषदको निर्णय देखाएर सार्वजनिक जग्गा हडप्ने मेडसिटीको प्रयासलाई स्वीकृत जनाउने तत्कालीन स्वयं गाविसका कर्मचारी सबै यो प्रकरणका दोषी हुन् मेडसिटीको भवन भवनमुनि राजको छ भनेर थाहा पाउँदा पनि जग्गा संरक्षण नगर्ने ललितपुर महानगरपालिकाको नेतृत्व पनि यो प्रकरणमा कमता दोषी छैन सरकारको तहगत संरचनाको यही लापरवाहीको फाइदा उठाएर मेडसिटीले बदमासीको सिलसिला नै चलाएको छ सार्वजनिक जग्गा सट्टा भर्ना नगर्न आनाकानी गर्ने मेडसिटीले नखु करिडोर बनाउने बेलामा खोलाको बाह धकेल्न पर्खाल नै भत्काइदिएको थियो मेडसिटीले पर्खाल भत्काउँदा तेह्र करोडको आयोजनामा व्यवहार थप बढेको थियो तर मेडिसिटीको विचाह प्रवृत्तिको कसैले विरोध गरेन मेडसिटीकै कारण नदी क्षेत्र साविक बहाव क्षेत्रबाट उत्तरतिर धकेलिएको छ कानुन अनुसार कसैले सार्वजनिक जग्गा आफ्नो नाममा काम गरेको थाहा भए तत्कालै दर्ता खारेज हुन्छ तर राजकुलो माथि भवन ठडियाएको मेडसिटी आफैले स्वीकार गर्दा पनि उसबाट जग्गा फिर्ता ल्याउन पहल कदमी नलिनु थप रहस्यको विषय बनेको छ क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका ग्यालेक्सी फोके ललितपुर एनसेलले विभिन्न शीर्षकमा भिएएस सेवा स्वत नवीकरण गरिदिएर डेढ वर्षमा ग्राहकबाट एक अर्ब रुपियाँभन्दा बढी असुल्यो नियामक नेपाल दूरसञ्चार प्राधिकरणले त्यो रकम ग्राहकलाई फिर्ता दिन निर्देशन दियो निर्देशन विरुद्ध एनसेल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको पुनरावेदन समितिमा पुग्यो तर पुनरावेदन समितिले विभिन्न वाहना देखाएर सुनवाई सारेको सारे गरी एनसेललाई नै साथ दिइरहेको छ एनसेलले दुई हजार पचहत्तर असोज पन्ध्रदेखि दुई हजार सतहत्तर जेठ अठारसम्म भिएएस सेवाको नवीकरण शीर्षकमा ग्राहकबाट एक अर्ब एघार करोड उनातिस लाख रुपियाँ उठायो गेम लफ्ट र हुवाई एप ग्यालेरी नामको भिएएस सेवाको आफू खुसी नवीकरण गरिदिएर जथाभावी शुल्क असुलेको विषय नेपाल दूरसञ्चार प्राधिकरणमा पुग्यो एनसेलको काम दूरसञ्चार ऐन दुई हजार त्रिपन्नको दफा सत्तालिसको उपदफा एक विपरीत भएकाले प्राधिकरणले दुई हजार अठहत्तर साउन बत्तीसमा पचास हजार रुपियाँ जरिवाना सहित ग्राहकसँग उठाएको रकम तिन महिनाभित्र फिर्ता गर्न निर्देशन दियो तर एनसेलले फिर्ता गर्न मानेन निर्देशन खारेजीका लागि दुई हजार अठहत्तर असौ छ गते पुनरावेदन समितिमा मुद्दा दर्ता गरायो मुद्दा किनारा लाग्न नदिन एनसेलले नै चलखेल गर्दै आएको छ पछिल्लो पटक भदौ एक्काइसका लागि तोकिएको पेशी एनसेलका कानुन व्यवसायी अनुपस्थित भएकैले असोज छ गतेका लागि सारिएको छ भात्र एक्काइस गते पेसी तारिक थियो र त्यो दिन चाहिँ पक्षकै कानुन व्यवसायीले त्यो दिन नभ्याउने बिरामी भएको कारणले उहाँले हटाउनु हो र त्यो दिनको पेसी हटेको छ र अर्को अब अब, अब, अब अर्को प्रक्रियामा भनेको अर्को चाहिँ हामीले छ गतेलाई पेसी तारिक तोक्ने उदरसँग एउटा सहमति गरेका छौँ छ गते अन्यथा अथवा मुद्दा हेर्ने अधिकारीज्यूहरूको टाइम अन्यथा भएन अथवा कुनै कारणले बाहिर अथवा अन्य उपस्थित हुन नसक्ने अवस्था रहेन भने छ गतेक छ त्यो दिन पनि यसको हियरिङ हुन्छ तिन सदस्यीय समितिका अध्यक्ष न्याय परिषदका सचिव हुन् समितिमा सञ्चार र कानुन मन्त्रालयका एक एक सहसचिव सदस्य छन् समितिका पदाधिकारी स्वयं पनि मुद्दा किनारा लगाउन आफ्नो हुने आधार नरहेकाले ग्राहकलाई रकम फिर्ता नगर्नका लागि एनसेलले पेशी सारी रहन चाहेको छ चा। एनसेलको प्रभावमा परेर एनसेलको दबावमा परेर नै यस्तो किसिमको नागरिकमाथि अन्याय हुन सक्छ किनकि नियमन गरी निकाय दूरसञ्चार प्राधिकरणले त यति त्यो क्षतिपूर्ति तिर्नुपर्छ भनेर घोषणा गरिसक्यो नि त जो नियमन गर्ने निकाय हो त्यो नियमन गर्ने निकाय र पीडकलाई कुनै अन्याय परेको अवस्थामा एउटा न्यायिक उपचारको लागि मात्रै मन्त्रालयको कमिटी हो त्यो मन्त्रालयको कमिटी जिम्मेवार बन्नुपर्छ किनकि मन्त्रालय नै अब एउटा गलत काम गर्ने व्यक्ति वा समूह संस्था नेपालको आफूलाई ठुलो कर्पोरेट हाउस ठान्ने संस्थासँग प्रभावमा पर्ने उसको दबाबमा पर्ने अथवा कुनै किसिमको दबाबमा परेर यत्रो ठुलो अमाउन्ट नागरिकप्रति जुन लुटिएको रकम छ यो त लुटिएको रकम हो किनकि थाना अधिकार लुट्नु भनेको त चोरी गर्नु लुट्नु सुनवाई सारेर ग्राहकलाई रकम फिर्ता गर्न ढिला गर्दा एनसेललाई लाभ पुग्छ उसले ग्राहकसँग उठाएको रकमको ब्याज बापत वार्षिक चौध करोड रुपियाँभन्दा बढी कमाइरहेको छ समितिका पदाधिकारीले पनि मुद्दाको किनारा नलगाएर एनसेललाई नै लाभ पुर्याइरहेका छन् क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई ग्यालेक्सी फोके काठमाडौँ लाम्खु टेकु ठोकाइबाट सर्ने डेङ्गु सङ्क्रमणको कुनै उपचार छैन कतिपय बिरामीले भने जथाभावी औषधि सेवनका साथै मेवा र करेलाको पात खाने गरेका छन् त्यस्ता बिरामीमा रक्तचाप घटेको पाइएको छ डेङ्गु सङ्क्रमणपछि के खाने र कुन औषधि प्रयोग गर्ने घरमै बसेर कसरी स्वास्थ्यका हेरविचार गर्ने भन्ने प्रश्न हामीले शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुका चिकित्सक डाक्टर श्रवण कुमार मण्डललाई सोधेका छौँ दुख्छ ज्वरो आउने टाउको दुख्ने हुन्छ र हड्डी भाँचेको जस्तो दुखाइ हुन्छ तारातार बान्ता हुन्छ आँखाको गेडीहरू दुख्छ र डेङ्गु हेमोरेजिक फिभरमा चाहिँ रक्तस्रापहरू हुन थाल्छ शरीरको शरीरबाट रगत बग्नेहरू र शरीरमा त्यो रगत बगेसँगै शरीरमा रातो रातो बिबिराहरू देखिने हुनसक्छ र त्यसपछि पनि त्यही त्यो बेला हामीले बिरामीको उपचार गर्न सकेनौँ अथवा बिरामीको उपचार गर्न लेट भयो भने बिरामी चाहिँ डेङ्गु सक्सिन्डोमा हस्पिटलमा आउँथ्यो डेङ्गु सिन्ड्रोममा उहाँको चाहिँ बिपीहरू रेकर्डेबल नहुने बिपीहरू लो हुने हुन्छ सामान्यतया ज्वरो आयो भने सिटामोल खाने उल्टी आयो भने उल्टी बन्द गरी दबाई खाने र र शरीरमा पानीको मात्रा कम गर्ने भएको हुनाले प्रशस्त मात्रामा पानी खाने भन्छौँ र प्रशस्त मात्रामा पानी खाने भन्दा जल जी खानु जीवन जल नै खानुपर्छ जीवन जल खास भनेको झाडा पाखालाको बिरामीको लागि बनाइएको हो र डेङ्गुमा उपचार गर्दा चाहिँ यो जीवन जलको जी सर्टेज हुनसक्छ र त्यसै कारणले हामीले घरमा प्रशस्त मात्रा झोलिलो खानेकुराहरू खाने र कतिपय मान्छेहरू चाहिँ करेलाको पात मेवाको पात खाने खाएर पनि आउनुभएको छ र उहाँहरूले त्यसलाई राम्रोभन्दा पनि विकार गरेको पाएका छौँ र मेवाको पात खाएर सन्चो हुने भनेर कुनै साइन्टिफिक पुरुवता कुनै त्यस्तो केही भेटिएको छैन अहिले सकेस् त्यही भएर बजारमा पाइने जता कुनै पनि त्यो अरू आयुर्वेद औषधिहरू खानु हुँदैन यो मेवाको पातहरू पनि बेफाइदा कति मान्छे बिरामीहरू चाहिँ त्यो पातमा अथवा पातमा केही अरू किटनाशक औषधीहरू पनि हुने र त्यो राम्रैसँग पखालेर खान खाँदा मान्छेहरू बढीमा चाहिँ भोमिट गरेर आएको मैले बढी भेटेको छु हामीले खास यो डेङ्गु रोगको बिरामीलाई ज्वरो कन्ट्रोल गर्न अथवा दुखाइ कम गर्नको लागि अरू पेन किलर भन्दा हामीले सिटामोल मात्रै दिन्छौँ सिटामोल र अरूमा के फरक अरू हामीले त्यो पहेँलो पहेँलो टेब्लेट देखिन्छ त्यो भनेको फ्लेक्जन हो त्यो बिरामीहरूले कतिले सेवन गरेर रक्त सराब भएर पनि आएको भेटेका छौँ र त्यसमा चाहिँ के हुन्छ एउटा आइबु प्रोफिन भन्ने नामक अर्को औषधि नि मिक्स हुन्छ त्यसले गर्दा चाहिँ ब्लिडिङ गराउने चान्स बढेर जान्छ त्यसै कारणले डेङ्गुमा चाहिँ प्लेन सिटामोल मात्र खानलाई म सुझाव दिन्छु लामखुट्टे बस्ने ठाउँहरू जस्तै त्यो हाम्रो घर वरिपरि भएका खाल्टाहरू बेल पुर्ने र त्यसरी नाश गर्न सकिन्छ र अर्को भनेको यो घरहरूमा पनि हामीले पानी जम्मा गरेर राखेका हुन्छन् र त्यस्तो घरहरूमा जम्मा गरेर राखेको पानी हामीले छोपेर राख्नु बुद्धिमानी मानिन्छ र यसको प्रमुख उपाय भने यसको प्रमुख बच्नलाई चाहिँ हामीले मेन सामुदायिक उपाय लामखुट्टेको टोकाइबाट बच्नुपर्छ र सामान्य लामखुट्टेको टोकाइबाट बच्न हामीले घरमा पनि झु जू, झुल प्रयोग गर्न सक्छौँ र बाहिर हिँड्दा पनि हामीले फुल स्लिप फुल लुगाहरू लाएर हिँड्न सक्छौँ र अर्को चाहिँ लामखुट्टे भगाउने रिप्लेन्टहरू पाउँछ र सो रिप्लेन्टहरू हामीले युज गर्न सक्छौँ हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ हेडलाइन्स तीन दिनदेखिको अनवरत वर्षाले सुदूरपश्चिममा व्यापक विनाश अछाममा मात्रै सत्र जनाको मृत्यु कैलाली र कञ्चनपुरमा एक हजार घर डुबानमा समानुपातिक सूची तयार गर्न दलहरूलाई सकस पार्टी शीर्ष नेताका निवासमा टिकट माग्ने कुल प्रतिनिधि सभाको अन्तिम बैठकमा सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेता बीच घोजेज आगामी निर्वाचनमा हैसियत देखाइदिने चेतावनी झुक्क्याएर सुनेको एक अर्ब एघार करोडको ब्याज खाँदै बस्दै एन्सल रकम फिर्ता गराउन सञ्चार मन्त्रालय मातहतको पुनरावेदन समितिकै आलचाल र बेलायते महारानी एलिजाबेथको श्रद्धाञ्जली कार्यक्रममा चिनिया प्रतिनिधिमण्डललाई सहभागी हुन नदिने आफ्ना सात सांसद सहित नौ नागरिक माथिको प्रतिबन्धको नमस्ते This is Galaxy News Hour Live